जसरी निर्वाचित हुनुभएको छ आफ्नो कार्य सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वयं इतिहासले बताउँछ कि आफ्ना राज्यहरू थिए, आफ्ना शासन व्यवस्था थियो, आफ्ना भाषा संस्कृति, आफ्नो पहिचान थियो। तर आज कहाँ गए कि राज्य जुन रूपमा बहुजाति, बहुभाषा, बहुसंस्कृति विविधतायुक्त छ त्यो रूपमा चाहिँ एउटा सुन्दर फुलबारी भन्छौँ त्यस खालको सुन्दरता यो राज्यमा व्यक्त भएन। जुन रूपमा बहुलता र विविधता छ त्यो रूपमा चाहिँ यो राज्यले आफूलाई त्यो रूपमा चाहिँ बनाउन सकेन। यस अर्थमा राज्य चाहिँ विभेदकारी भयो र राज्य चाहिँ सबैलाई समेट्न, सबैको आवाज बोल्न सक्ने, बोक्न सक्ने भएन। यसलाई रूपान्तरण गर्नु पर्यो। यो नै हिजोको राजनीतिक आन्दोलन थियो, हिजोको सामाजिक आन्दोलन थियो र आज हामी त्यही बहसमा छौँ। बहुलतालाई व्यक्त गर्ने र बोक्न सक्ने हुनुपर्छ र यो संरचनागत विभेद अन्त्य गर्नुपर्छ भन्ने आजको नयाँ संविधान, नयाँ राज्य व्यवस्थाको प्रस्थान बिन्दु अथवा प्रिन्सिपल रहेको छ। त्यसैगरी भाषा नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रिय भाषा भन्ने संविधानले चाहिँ पहिचान गरेको छ। तर फेरि चाहिँ सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा मात्रै हुन्छ। के अरे नेपाली भाषालाई स्वीकार गरेको छ, अरूलाई भाषा आयोगतिर पठाएको छ। आज संविधान संशोधनको कुरो चाहिँ पूर्वोक्ता साथी खासी उद्घोषहरूले चर्चा गर्नुभयो। संविधान संशोधनको प्रश्न के भने हिजो राज्य पुनर्संरचना आयोगले पहिचान आधारित 10+1 के अरे प्रदेशहरू कम्तीमा पनि त्यसमा पनि पूर्ण रूपले चाहिँ आदिवासी जनजातिहरूको सायद सन्तुष्टि या चाहिँ त्यसमा पुरै सहमति छ जस्तो मलाई लाग्दैन। तर मूल रूपमा त्यो रूपको संरचना भयो भने जसले आदिवासी जनजातिहरूलाई राज्यका सबै निकायहरूमा चाहिँ उपस्थित र नेतृत्व तहमा पुर्याउन सक्छ, राज्यलाई समावेशी बनाउन सक्छ, त्यहाँ आर्थिक अधिकारहरू सुनिश्चित गर्न सक्छ, त्यहाँ सामाजिक अधिकारहरू सुनिश्चित गर्न सक्छ। मगर सङ्घको नयाँ नेतृत्वको च्यालेन्ज, मगर अगुवाहरूको च्यालेन्ज र समग्र नेपाली राजनीतिज्ञहरूको पनि च्यालेन्ज हो। मगर समुदायले सम्बोधन गर्नै पर्नेछ, तर सम्बोधन कसरी गर्ने हो? सामर्थ्यको कुरो, त्यसै निकटताको कुरो मान्छेले विकास गर्ने कुरो हो। कुनै बेला चाहिँ प्राकृतिक ठुल्ठुला चाहिँ किन नदीहरूलाई आधार बनाएर जिल्लाका नक्साङ्कन सीमाङ्कन गरियो। त्यो चाहिँ अहिले चाहिँ 100 मिटरको पुल जोड्ने बित्तिकै नारायणी या कोशी या चाहिँ कर्णालीको वारिपारिका गाउँहरू या बजारहरू एकदम निकट भएका छन्। अर्को चाहिँ आफ्नो सदरमुकाम या अर्को जिल्ला एकदम टाढा भएर गइसकेको छ। भनेको त निकटताहरू त मान्छेले बनाउने कुरो हो। शेरबहादुर देउबाजेले एकपल्ट आफ्नो चाहिँ स्मरण भन्नुभएको थियो, उहाँ पढ्न काठमाडौँ आउँदा चाहिँ इन्डिया झरेर मगर एउटा राष्ट्रिय जाति हो, मगर आन्दोलन राष्ट्रिय आन्दोलन हो, मगर जातिको चाहिँ के अरे विभेदीकरणको, बहिष्करणको चाहिँ समाधान एउटा कुनै क्षेत्र विशेषबाट मात्रै कि समग्र राष्ट्रिय रूपबाट पहल गर्नु मात्रै हुनसक्छ। त्यो निर्माणको कुरो सायद अहिलेको राजनीतिक बहस किन संरचनागत विभेद हो, राजनीतिक विभेद हो, प्रतिनिधित्व विभेद हो। हामी यति कुरो चाहिँ मगर समुदाय मात्रै कुरो गरेर यति कुरो गरेका छौँ, अरूसँग बसेर यति कुरो गर्नै सकिन। आधा कुरो पनि मुस्किलले कुरो गर्ने कुरो हुन्छ, मिलाएर चपाएर बिचबिचको कुरो गर्दाखेरि कसरी अधिकारको कुरो हुन्छ। अब अहिले मगर आन्दोलन किन उठेन? म धेरै समय लिन चाहेन, किन उठेन? अनि जुम्ला घरमा खाना खान्छ, बिहान 10 पटक 15 पटक इक्जाम लिँदा त्यो निकालिहाल्दो रहेछ। बिचरा त्यो हुम्लाको एकपल्ट ट्रायल गर्न आउँछ, त्यो फेल हुन्छ, फर्केर फेरि आउँदैन। कर्णालीभरि सुब्बासम्मका मान्छे सबै जुम्लाका हुँदैन। त्यो पहुँच भनेको भनेर सायद मगराको कोर ठाउँमा चाहिँ हामी सेन्ट्रल पाल्पा या त्यही वरिपरि केन्द्र बनाएर सबैतिर विस्तार गर्नु, समृद्धि त्यही हुनसक्छ। त्यहाँ पहुँच पनि हुन्छ, आफ्नो जहाँ सघनता हुन्छ। कालीन विभिन्न मन्त्रीहरूलाई, स्थानीय मन्त्रीलाई दबाब दिएर कुनै हालतमा रोक्नुहोस्, यो मगर जातिको कुरा हामी त्यही समुदायबाट आएका छौँ, यो कुन जाति अलग हुँदैन भनेर पनि रोकेका छौँ। माफ गर्नुहोला, यो चाहिँ मगर जातिकै एकताकै लागि गरेको हो। आजको जुन यो शुभकामना बधाई शुभकामना कार्यक्रमको चाहिँ प्रमुख व्यक्तित्व आजको कार्यक्रमको प्रमुख अतिथि
वर्षमान पुन मगरज्यूलाई आज कार्यक्रमको प्रमुख अतिथिको हैसियतले आफ्नो महत्त्वपूर्ण भनाइ दिनुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद पूर्व तथा महासचिवज्यू, नवनिर्वाचित अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, अतिथि दीर्घामा रहनुभएका पूर्व मन्त्री तथा मगर अगुवाज्यूहरू, निवर्तमान अध्यक्ष लगायत नवनिर्वाचित नवमनोनित सम्पूर्ण संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, केन्द्रीय सदस्य मित्रहरू र सबै मित्रहरू जो यहाँ आजको यस कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम आफ्नो जिम्मेवारीमा जसरी निर्वाचित हुनुभएको छ आफ्नो कार्य सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस महत्त्वपूर्ण कार्यक्रममा यसका अध्यक्षज्यू, नेपाल मगर सङ्घको नयाँ निर्वाचित कमिटीले मलाई यो अवसर दिनुभयो, म हार्दिक आभार व्यक्त गर्दछु। पूर्वोक्ता मित्रहरूले धेरै विषयहरू राख्नुभएको छ। मगर जातिको इतिहासको विषय आएको छ, मगर जातिको पहिचानको विषय आएको छ, मगर जातिको स्वाभिमानको विषय आएको छ, यसको इतिहास आएको छ, यसको वीरता आएको छ र कलाकार साथीहरूले गीत मार्फत मगर जातिको विशेषता, यसको पहिचान, यसको गौरव गाथा सबै प्रस्तुत गरिसक्नु भएको छ। र म यो अन्तिमतिर आउँदा म सुरुमा यहाँसँग के राख्न चाहन्छु भने यो सबै सत्य कुरो हो, यो सबै यथार्थ कुरो हो। तर आज फेरि मगर जातिको आफ्नो गौरवशाली इतिहास भएको मगर जाति उत्पीडित पनि छ, उपेक्षित पनि छ, विभेदमा पनि छ। यो अर्को यथार्थ हो। हिजो मगर जाति इतिहास निर्माण गरेको थियो। हिजो मगर जातिले इतिहास निर्माणको क्रममा महत्त्वपूर्ण अग्रणी भूमिका खेलेको थियो। स्वयं इतिहासले बताउँछ कि आफ्ना राज्यहरू थिए, आफ्ना शासन व्यवस्था थियो, आफ्ना भाषा संस्कृति, आफ्नो पहिचान थियो। तर आज कहाँ गए? किन? यो प्रश्न सायद हामी सबैको मनमा छ र यो किन भन्ने प्रश्न सँगसँगै अब के गर्ने भन्ने पनि सँगै आउँछ। त्यसैले सायद उद्घोषक साथीले मलाई किन भन्दा पनि अब के गर्ने, के हुन सक्छ, के गर्नुपर्ने होला भन्ने विषयमा नै यहाँ उद्घोषणको सिलसिलामा विषयवस्तुको रूपमा राखिदिनु भएको छ। त्यसैले म इतिहासतिर जान चाहेन। निश्चय पनि आज नेपाल रूपान्तरणको सङ्घारमा छ। एकात्मकता र सङ्घीयता, समावेशिता, त्यसै गरी धर्मनिरपेक्षता र सामाजिक आर्थिक रूपान्तरणको एउटा सङ्घारमा रहेको छ। यो आफैमा परिवर्तन, यो राजनीतिक परिवर्तन, यो आर्थिक परिवर्तन, यो सामाजिक परिवर्तन। किन यसो गर्नु पर्यो भन्दा हामी सबैलाई थाहा छ। धेरै ठाउँमा हामी चर्चा र बहस गरिसकेका छौँ कि राज्य जुन रूपमा बहुजाति, बहुभाषा, बहुसंस्कृति, विविधतायुक्त छ, त्यो रूपमा चाहिँ एउटा सुन्दर फुलबारी भन्छौँ त्यस खालको सुन्दरता यो राज्यमा व्यक्त भएन। र जुन रूपमा बहुलता र विविधता छ त्यो रूपमा चाहिँ यो राज्यले आफूलाई त्यो रूपमा चाहिँ बनाउन सकेन। यस अर्थमा राज्य चाहिँ विभेदकारी भयो र राज्य चाहिँ सबैलाई समेट्न, सबैको आवाज बोल्न सक्ने, बोक्न सक्ने भएन। यसलाई रूपान्तरण गर्नु पर्यो। यो नै हिजोको राजनीतिक आन्दोलन थियो, हिजोको सामाजिक आन्दोलन थियो र आज हामी त्यही बहसमा छौँ। यसरी हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने कि हामी संरचनागत रूपले जो विभेद भयो त्यसलाई अन्त्य गर्ने हो। अरू व्यक्ति, समूह मसिना कुरोहरू सायद हामी एकैसाथ गर्न सक्दैनौँ। राज्यले हिजो संरचनागत विभेद गर्यो कि हामी एउटा समुदाय शासकको रूपमा रह्यो, एउटा समुदाय एउटा चाहिँ उच्च रूपमा रह्यो, एउटा समुदाय प्रिभिलेज रह्यो, अरू ठुलो समुदायहरू त्यसमा विभेदमा पर्यो, उपेक्षामा पर्यो, बहिष्करणमा पर्यो, सीमान्तकृत भए। र यो लोकतान्त्रिक राज्य हुन सक्दैन, यो समावेशी राज्य हुन सक्दैन, यो आधुनिक राज्य हुन सक्दैन। त्यसै आधुनिक राज्य भनेको लोकतान्त्रिक हुनुपर्छ, आधुनिक राज्य भनेको समावेशी हुनुपर्छ, आधुनिक राज्य भनेको बहुलतायुक्त, बहुलतालाई व्यक्त गर्ने र बोक्न सक्ने हुनुपर्छ र यो संरचनागत विभेद अन्त्य गर्नुपर्छ भन्ने आजको नयाँ संविधान, नयाँ राज्य व्यवस्थाको प्रस्थान बिन्दु अथवा प्रिन्सिपल रहेको छ। सायद यो कुरो नयाँ संविधानले स्थापित गर्यो
अहिलेको नयाँ मान्यता हो र अब बहस फेरि त्यहीँनिर आउँछ। यो धेरै लामो 7 दशक लामो लोकतान्त्रिक आन्दोलनको प्रतिफल स्वरूप आज चाहिँ हामी सङ्घीयता समावेशिता प्राप्त गरेका छौँ। तर यो पूर्णता छ भन्दा यो पूर्णता छैन भन्ने बहस आज भइरहेको छ। यसमा दुईवटा कुरो हामीले सार्वजनिक रूपले भन्दै आएका छौँ। एउटा कुरो कि अहिले जति उपलब्धिहरू हासिल भएका छन्, जे संरचना, जे नीतिगत संरचना बनेका छन्, त्यसलाई स्वीकार गर्दै, त्यसलाई सुदृढ गर्दै सायद नपुग विषयलाई हासिल गर्ने खालको सङ्घर्ष या बहस जरुरी छ होला। हामी एउटा कोणबाट सबै प्राप्त भइसक्यो, अब केही पनि बाँकी छैन। उत्पीडित जातिहरूको लागि, आदिवासी जनजातिहरूको, महिलाको लागि, विभेदमा परेका समुदायको लागि भन्ने एउटा बहस, एउटा सोच छ। अर्को सोच के छ भने हिजोको भन्दा केही पनि फरक छैन भन्ने सोच। त्यो दुईटै एक्सट्रिम सोचहरू हुन्। यथार्थ भनेको के भने केही हासिल अवश्य पनि भएको छ। आज 45% राज्यमा ब्युरोक्रेसीका र चाहिँ शिक्षा निकायहरूमा विभिन्न ठाउँहरूमा 45% राज्यले संवैधानिक कानुनी रूपले व्यवस्था गरेर कानुनी व्यवस्थाका साथ चाहिँ समावेश गर्ने, समानुपातिक ढङ्गले चाहिँ प्रवेश गर्ने सुरु गरिसकेको छ। आज हामी चाहिँ निजामती प्रशासनमा या सेना या प्रहरीमा हेऱ्यौँ भने आज पर्याप्त नयाँ अनुहारहरू, आदिवासी जनजातिका, महिलाका अनुहार, दलित मधेसीका अनुहार र थोरै सानो भए पनि त्यहाँ चाहिँ राज्यको अहिलेको के अरे हाम्रो देशको वास्तविकता झल्किन सुरु गरिसकेको छ। यो चाहिँ यथार्थ परिवर्तन हो। 33% महिलाहरूलाई राज्यका निकायमा सुनिश्चित गर्ने संवैधानिक व्यवस्था र आज चाहिँ हाम्रो राज्यका उच्च निकायहरूमा चाहिँ त्यो चाहिँ व्यक्त हुन सुरु गरिसकेको छ। त्यसै गरी विभिन्न ठाउँहरूमा त्यो प्रवेश सुरु भएको छ, निश्चय पनि उपलब्धि हो। तर मूल कुरो मैले अघि भने कि संरचनागत विभेद, कि यस्तो संरचना जसले जो संरचना या जो संरचना अर्को शब्दमा भन्दा मेसिनको रूपमा हामी कल्पना गऱ्यौँ भने जुन मेसिनबाट यस्तो सामान उत्पादन होस् कि त्यो चाहिँ जस्तै एउटै खालको होस्, सायद राज्य संरचना जसले विभेद गर्यो कि जुन संरचना खडा गर्यो त्यो राज्य एकात्मक असमावेशी खालको एक जाति, एक भाषा आधारित, एक भेष आधारित जो संरचना थियो त्यसले स्वाभाविक रूपले अहिलेको जस्तो विभेदकारी समाज पैदा गर्थ्यो र त्यसलाई आज परिवर्तन गरेर कि आज समानुपातिक समावेशी समाज, लोकतान्त्रिक सहभागितामूलक समाज निर्माण गर्ने जो कल्पना गरिएको छ त्यसलाई ठिक ढङ्गले सेटअप गर्दा त्यसले स्वाभाविक रूपले चाहिँ एउटा चाहिँ समतामूलक समाज पैदा गरोस्, यो खालको चाहिँ आजको सायद परिकल्पना हो। र त्यसलाई चाहिँ मूल रूपमा राज्यको संरचनामा गर्दा सङ्घीयतामा व्यक्त हुनुपर्ने हुन्छ, राज्यको संरचनामा गर्दा चाहिँ स्वायत्तता र स्वशासनहरूमा व्यक्त हुनुपर्ने हुन्छ र त्यहीनिरको बहस आज संरचनाको बहस रहेको छ। त्यसै गरी चाहिँ राष्ट्रिय सभाको होस्, चाहे प्रतिनिधि सभाको होस्, अझै पूर्ण समानुपातिक ढङ्गले चाहिँ नीतिगत रूपले संरचनामा प्रवेश गर्ने व्यवस्था होस् भन्ने आज पनि आवाज रहेको छ। त्यसै गरी भाषा, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रिय भाषा भन्ने संविधानले चाहिँ पहिचान गरेको छ। तर फेरि चाहिँ सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा मात्रै हुन्छ, के अरे नेपाली भाषालाई स्वीकार गरेको छ, अरूलाई भाषा आयोगतिर पठाएको छ। यो खालको अवस्थाहरू अवश्य पनि रहेका छन्। त्यसैले आज संविधान संशोधनको कुरो चाहिँ पूर्वोक्त साथी खास उद्घोषकले चर्चा गर्नुभयो। संविधान संशोधनको प्रश्न के भने हिजो राज्य पुनर्संरचना आयोगले पहिचान आधारित 10+1 के अरे प्रदेशहरू कम्तीमा पनि त्यसमा पनि पूर्ण रूपले चाहिँ आदिवासी जनजातिहरूको सायद सन्तुष्टि या चाहिँ त्यसमा पुरै सहमति छ जस्तो मलाई लाग्दैन। तर मूल रूपमा त्यो रूपको संरचना भयो भने जसले आदिवासी जनजातिहरूलाई राज्यका सबै निकायहरूमा चाहिँ उपस्थित र नेतृत्वमा पुर्याउन सक्छ, राज्यलाई समावेशी बनाउन सक्छ, त्यहाँ आर्थिक अधिकारहरू सुनिश्चित गर्न सक्छ, त्यहाँ सामाजिक अधिकारहरू सुनिश्चित गर्न सक्छ। त्यस अर्थमा चाहिँ राज्य चाहिँ आर्थिक, सामाजिक र राजनीतिक रूपले एउटा समावेशी, एउटा लोकतान्त्रिक खालको राज्य निर्माण हुन्छ। त्यो अहिलेको नेपालको आधुनिक राज्य हुन्छ। हिजो पुरानो 200-250 वर्षको आफ्नो सापेक्षमा त्यो सही थियो होला, तर आज यसले चाहिँ नेपाली जनताको भावना सही ढङ्गले प्रतिनिधित्व गर्न सक्दैन। त्यो आजको बहस हो। र यसरी हेर्दा संविधान संशोधनमा चाहिँ अघि चाहिँ हुन त पूर्व मन्त्रीजीले अलिकति राख्नुभयो, हाम्रो पनि सबैका सबै महर भनेपछि एउटै विचार सायद एकै खालको सोच हामीसँग नहुन सक्छ, स्वाभाविक कुरो हो। अस्ति एउटा बहस महरसँगले आयोजना गरेको थियो, त्यसमा पनि विविध विचार नै आए, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। आज मैले चाहिँ सरस्वती अस्ति मित्र झकेन्द्रजीले हाम्रो क्षेत्रमा विज्ञ नै हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, उहाँले एउटा डेटा तयार गर्नुभएको थियो। मैले यहाँ तपाईँहरूलाई यहाँ अध्ययनको सजिलोको लागि
मैले एउटा मगरहरूको जनसङ्ख्यिक वितरण कस्तो छ भने यहाँ तपाईँहरूलाई छोटो मात्रै के राख्न चाहन्छु भने 1 नम्बर प्रदेशमा 10% मगरहरू रहेछ 1 नम्बर प्रदेशमा। त्यसै गरी 2 नम्बर प्रदेशमा त्यो प्रदेशको होल जनसङ्ख्यामा 4.17% रहेछ, तर मगरहरूको टोटल जनसङ्ख्या 10%, 1 नम्बर प्रदेशमा बस्दो रहेछ। अहिले 75 जिल्लामा छरिएर रहेको छ। अहिलेको सन्दर्भमा भने जो चर्चा छ यसले देखाउँछ। 2 नम्बर प्रदेशमा चाहिँ समग्र जनसङ्ख्या 1.2%, तर मगर जनसङ्ख्या 3.5% मगरहरू त्यहाँ बसोबास गर्दो रहेछ। 3 नम्बर प्रदेशमा जनसङ्ख्याको 4.9% र मगर जनसङ्ख्या हिसाबले 14.3% मगरहरू त्यहाँ बस्दो रहेछ अहिलेको चाहिँ राज्यको नयाँ जो संरचना अनुसार। र 4 नम्बर प्रदेशमा समग्र जनसङ्ख्याको 16.2% मगरहरू छ र समग्र मगरहरूको जनसङ्ख्यामा 23.5% मगरहरू 4 नम्बर प्रदेशमा रहेको छ। 5 नम्बर प्रदेशमा समग्र जनसङ्ख्याको 14.4% छ भने 37.9% मगरहरू अहिलेको 5 नम्बर प्रदेशमा रहेको छ। यो खालको रहेको छ। र 6 नम्बर प्रदेशमा समग्र जनसङ्ख्याको 12.2% र मगर जनसङ्ख्याको 9.2% चाहिँ 6 नम्बर प्रदेशमा र 7 नम्बर प्रदेशमा 2.2% समग्र जनसङ्ख्याको र मगरहरूको 3% त्यहाँ बसोबास गर्दो रहेछ। एकदम कम भनेको 3%, अधिकतम भनेको 17.9 अथवा 37.9 अथवा 38% मगरभन्दा 60 प्रदेशमा छरिएर रहेको छ। यो मगर जनसङ्ख्याको बनावट अथवा मगर जातिको चाहिँ जातिगत वितरण हो। यसले के देखाउँछ भने एकातिर मगर एउटा राष्ट्रिय जाति हो, मगर आन्दोलन राष्ट्रिय आन्दोलन हो। मगर जातिको चाहिँ के अरे विभेदीकरणको बहिष्करणको चाहिँ समाधान एउटा कुनै क्षेत्र विशेषबाट मात्रै होइन कि समग्र राष्ट्रिय रूपबाट पहल गर्न मात्रै हुनसक्छ भन्ने कुरो यसले बताउँछ एकातिर। अर्कोतिर यसले के बताउँछ भने 3 नम्बर प्रदेशमा 14%, 4 नम्बरमा 23%, 5 नम्बरमा 37% भनेपछि जनसङ्ख्याको क्लस्टरलाई मूलतः 3-4 ठाउँहरूमा यसलाई त छरिएर राखिएको छ। अहिलेको राज्य पुनर्संरचनामा संहिता यसरी छरेर राखिएको छ भन्दा अरू तपाईँ हेर्नु भने लिम्बूको करिब 94% जनसङ्ख्या अहिले 1 नम्बर प्रदेशमा छ। 81% भन्दा बढी राईहरू अथवा खम्बुहरू त्यही 1 नम्बर प्रदेशमा छ। यहाँ तपाईँ चाहिँ जस्तै 3 नम्बर प्रदेशमा तामाङहरूको करिब 72% प्लस चाहिँ तामाङहरू र त्यस्तै 70-72% चाहिँ नेवारहरू यही प्रदेशमा रहेको छ। र तमुहरूको बहुमत 2/3 जनसङ्ख्या चाहिँ अहिलेको 4 नम्बर प्रदेश। तर मगर एउटै जाति हो जसलाई छरेर राखिएको छ। मगर जाति नेपालको समग्र जातीय जनसङ्ख्या तेस्रो ठुलो हो, आदिवासी जनजातिमा 1 नम्बर हो र उसको जनसङ्ख्या करिब 19 लाख छ। अरू बाँकी 1% भन्दा माथिका जनसङ्ख्याहरू 4-5वटा जनसङ्ख्या के अरे जातिहरू जोडेर राख्दा पनि मगरको ठुलो हुन्छ। तर यसको चाहिँ फेरि चाहिँ कुनै पनि क्लस्टर देखिएको छैन। किन यसो भयो भन्ने चाहिँ सायद स्वाभाविक प्रश्न हो। अहिले सबभन्दा बढी क्लस्टर चाहिँ जस्तै छरिएको मगर भएको छ संहितामा, दोस्रो थारूहरू भएको छ र तेस्रो चाहिँ दोस्रो चाहिँ यसमा ठुल्ठुला जातिहरू, एक मगर, दोस्रो चाहिँ थारू, तर तिनैको क्लस्टरहरू चाहिँ के अरे चाहिँ छरपष्ट पारिएको अवस्था छ। र यसले स्वाभाविक रूपमा अघि चर्चा भयो जस्तै शक्ति भनेको सङ्ख्या पनि हो, शक्ति भनेको एक खालको बसाइ पनि हो। कि जस्तै आर्मी आखिर चाहिँ जस्तै अहिले हामी पुलिस आर्मी 1 दर्जन 12-15 जना प्रहरी लिएर 1000 जना चाहिँ जस्तै आन्दोलनकारीलाई लखेट्छ। किन भन्दा 1 दर्जन एउटा टुकडी भनेको एकदम अर्गनाइज हुन्छ, सङ्गठित हुन्छ। अनि आन्दोलनकारी जुलुस जाने मान्छेहरू इन्डिभिजुअल रूपमा जान्छ भने जस्तै क्लस्टर भनेको चाहिँ एउटा ठ्याक्कै वेल अर्गनाइज एकदम मिलिटराइज गरेको फोर्स जस्तो। क्लस्टर मिल्दा शक्ति बन्छ, क्लस्टर नमिल्दा देशभरि चाहिँ सबभन्दा ठुलो 19 लाख जनसङ्ख्या छ तर उसको चाहिँ शक्ति कहीँ पनि देखिने यस खालको जो अवस्था छ। यो सायद अहिले चाहिँ मगर आन्दोलनको, मगर सङ्घको नयाँ नेतृत्वको च्यालेन्ज, मगर अगुवाहरूको च्यालेन्ज र समग्र नेपाली राजनीतिज्ञहरूको पनि च्यालेन्ज हो। मगर समुदायले सम्बोधन गर्नै पर्नेछ, तर सम्बोधन कसरी गर्ने हो? सम्बोधन गर्ने अहिले हाम्रो संहिता र अहिले हाम्रो समावेशताले 3वटा ठाउँहरू भन्यो। एक प्रादेशिक संरचनामा हल गर्ने, प्रदेश या स्वायत्त प्रदेश या इकाइहरूमा गाउँ या नगर कुनै रूपमा चाहिँ सम्बोधन गर्ने परिकल्पना कुनै न कुनै रूपले गरिएको छ क्लस्टर मिलाएर। दोस्रो कुरो चाहिँ समानुपातिक निर्वाचन प्रणाली मार्फत चाहिँ सम्बोधन गर्ने कल्पना गरिएको छ या व्यवस्था गरिएको छ। तेस्रो कुरो चाहिँ
विभिन्न चाहिँ प्रशासनिक र राजनीतिका संयन्त्रहरूमा चाहिँ के अरे चाहिँ जस्तै हामी समावेशी हिसाबले चाहिँ समानुपातिक समावेशीहरूले त्यहाँ चाहिँ राज्यको यन्त्रमा निर्वाचन प्रणालीमा र यतातिर चाहिँ खास गरी चाहिँ राज्य संरचनामा 3वटा ठाउँहरूमा सम्बोधन गर्ने जो कुरो गरिएको छ त्यो 3वटै क्षेत्रमा चाहिँ नयाँ ढङ्गले बहस गर्ने जति उपलब्धिहरू आएका छन् त्यसलाई ग्रहण गर्ने र बाँकी चाहिँ अधिकारका आन्दोलन नपुग कुरोहरूलाई सायद सँगसँगै हामीले चाहिँ आन्दोलनको रूपमा बहसको रूपमा लगिराख्यो भने कुनै पनि बेला चाहिँ यसलाई फेरि हामी मूर्त रूप दिन सक्छौँ। 70 वर्ष करिब 70 वर्ष इन्डियाको चाहिँ संविधान लेखिएको अवस्था बन्यो जतिखेर तेलङ्गानाले चाहिँ अलग्गै प्रदेश या राज्यको माग गरेको थियो तर त्यतिखेर पुरा भयो। तर अहिले करिब 70 वर्षपछि तेलङ्गाना अलग्गै भएको छ नि त। भन्दा सङ्घीयताको भनेको चाहिँ सङ्घीयताको चाहिँ जस्तै हामी चाहिँ आन्दोलनलाई हेर्दा चाहिँ बिस्तारै त्यसले चाहिँ फेरि के अरे त्यो विस्तार हुने त्यो चाहिँ फेरि नयाँ चाहिँ सीमाङ्कन र पुनर्संरचना भइराख्ने र जसले चाहिँ जस्तै त्यहाँका जनताका चाहिँ आवाजहरू त्यो क्षेत्रका आवाजहरूलाई सम्बोधन गर्दै जाने एउटा इभोल्युसनरी प्रोसेस पनि हो। तपाईँ हामी सबैले बुझेकै छौँ। त्यस अर्थमा अस्ति चाहिँ हाम्रो आन्दोलन पुगेन, शक्ति पुगेन, हामी जागेनौँ, त्यसैले यति नै हो भने यतिमै चाहिँ सीमित हुने प्रवृत्ति पनि छ। होइन केही पनि होइन भने एकदम एक्सट्रिम यो सब छोडेर हिँड्नुपर्छ, रेडिकल्ली जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हाम्रो पुर्खाले लडेको जस्तै भनेर अलि एक्सट्रिमली के अरे बहस गर्ने हामीसँग साथीभाइ पनि छ। तर होइन अहिले मोडरेट तरिका जति उपलब्धि हो बाँकीलाई चाहिँ फेरि हामी एउटा आन्दोलनको रूपबाट बहसको रूपबाट लानुपर्छ भन्ने पनि छ। त्यस अर्थमा सायद अहिले हामी संविधान संशोधनको प्रसङ्ग पनि यही नै हो कि अहिले चाहिँ 5 नम्बर प्रदेशको फेरि बहस आएको छ, त्यही मगरातकै विषय आएको छ। हिजो मगरात अलग हुनुपर्छ भन्ने हो, पछि क्लस्टर स्पष्ट गर्यो, अहिले फेरि चाहिँ 5 नम्बर बेसिकली ठिक छ भन्ने धारणा पनि आएको छ, क्लस्टर मिलाउनुपर्छ भन्ने पनि आएको छ, अलग भन्ने पनि आएको छ। त्यसैले यसमा फेरि एउटा जागरुकता एउटा बहस जरुरी भएको छ। सायद थारू बहुल क्षेत्रहरू पहिला कञ्चनपुरको एउटा बहस छ, थारू समुदायले आन्दोलन पनि गरेको छ, बहस पनि गरिरहेको छ। त्यसै झापा मोरङ सुनसरको एक खालको मनोविज्ञान र विशेष त्यहाँको अलग बहस छ र ठ्याक्कै चाहिँ मगरात क्षेत्रको चाहिँ एउटा बहस छ। र मगरात भनेर यहाँ चाहिँ केन्द्रले एउटा टिपोट बनाउनु भने मैले अनुरोध गरेको थिएँ। उहाँले चाहिँ विगतमा सामान्यतः एकदम क्लस्टर मिलेको जस्तै अराखाँची, बागलुङ, म्याग्दी, गुल्मी, प्युठान, रोल्पा, रुकुम, पाल्पा लगायत ठ्याक्कै अहिलेको चाहिँ 7-8वटा एउटा कोर एरियाको चाहिँ जनसङ्ख्याको बनावट हेर्नुहोस् भनेर भन्दा चाहिँ त्यहाँ आदिवासी जनजातिहरू 37.47% हुँदो रहेछ एउटा क्लस्टर। मगरात भनेर चर्चा गऱ्यौँ, त्यसबाट चाहिँ स्याङ्जा, तनहुँ, गोर्खा, धादिङसम्मको एरिया पनि मगरसँग गरेको छ। करिब 17 देखि 19 जिल्लाको एरिया लिएर चाहिँ क्लस्टरहरू यो मगरात हो। हिस्टोरिकल्ली पनि अहिलेको चाहिँ सघनता हेऱ्यो भने जो चाहिँ बस ल्याएको छ त्यसलाई पनि अझ सानो साइजमा ल्याउन चाहिँ 32.06% मगरहरू त्यसो हुन जाँदो रहेछ। त्यसो हुँदा यो पनि ठ्याक्कै यसले पनि अझ चाहिँ जुन रूपमा चाहिँ अरू समुदायको चाहिँ 2/3 मेजोरिटी जनसङ्ख्या त्यहाँ बस्छ, यसले पनि आकार नआउँदो रहेछ यो बहसको यसरी एउटा आधार बनाउँदा। त्यसै गरी चाहिँ अहिले जसरी बहस भइरहेको छ नवलपरासी, स्याङ्जा, तनहुँ, लमजुङ, गोर्खा, मनाङ, कास्की, पर्वत, म्याग्दी, मुस्ताङ, बागलुङ, रोल्पा, रुकुम, प्युठान, अराखाँची, पाल्पा, गुल्मी जो 4 नम्बर प्रदेश प्लस अहिले 5 नम्बर प्रदेश के अरे पहाड जो 5 प्लस रुकुमका आधा भाग गरेर 5.5 जिल्ला हुन 6 जिल्लाको लाई 4 नम्बर प्रदेशमा राख्ने भनेर चाहिँ जसरी चाहिँ जस्तै बहस सुरु भएको छ त्यहाँ चर्चा भएको छ। त्यसलाई चाहिँ एउटा क्लस्टर मिलाएर हेर्दा चाहिँ त्यहाँ आदिवासी जनजातिको 43.85% के अरे जनसङ्ख्या हुन आउँदो रहेछ अथवा 44%, त्यहाँ खस आएको 40.56% हुँदो रहेछ। मैले तल जुन अघि भनेको जिल्लाहरूमा चाहिँ खस आएको 41.64%, जनजातिहरूको 37.47% भन्दा खस आएको चाहिँ बाहुल्यता हुने रहेछ। तर चाहिँ यो अलिक ठुलो चाहिँ 4 र 5 को पहाड मिलाउँदा चाहिँ 43.85 अथवा 44% हुँदो रहेछ। यस्तो खालको देखिन्छ। हिजो राज्य पुनर्संरचना समितिले फेरि एक ढङ्गले एउटा चाहिँ क्लस्टरहरू मिलाएर एक खालको बनाएको छ समितिले, पछि आयोगले पनि त्यसलाई अझ परिमार्जन गरेर केही चाहिँ अवश्य पनि त्यो चाहिँ आकारहरू दिएको छ। त्यसैले सबभन्दा राम्रो मैले सायद चाहिँ यहाँ सुझाव दिन निश्चय पनि अरू सबै समुदायको कि चाहिँ अलग क्लस्टर छ, तमुहरूको अलग क्लस्टर मोटामोटी 4 नम्बर प्रदेशमा देखिए जस्तै, यद्यपि आफ्नो सघनता छैन। त्यसै गरी लिम्बू र खम्बुको एकै ठाउँ चाहिँ क्लस्टर रहे जस्तै, तामाङ र चाहिँ नेवारको एकै ठाउँ क्लस्टर रहे जस्तै, कमसेकम संयुक्त क्लस्टरमा जाँदा तमु र मगरको यो अघि मैले बताएको जस्तो क्लस्टर देखिँदो रहेछ।
जहाँ चाहिँ मगरहरू 46.06 सबभन्दा राम्रो प्रतिशत 46.06% मगर झन्डै मेजोरिटी नजिक यहाँको पढ्न आउँदो रहेछ। यो खालको आउँदो रहेछ। अलिकति कहीँ न कहीँ जस्तै रूपन्देही नवलपरासी यसका चाहिँ हाइवे एरिया त्यसमा वरिपरिसम्म जोडेर हेर्दा मात्रै 51 जान्छ। यो खालको देखिन्छ। क्लस्टर मिलाउँछ, जातीय जनसङ्ख्या बसाइ मिलाउँछ 51 त्यति मात्रै हुन्छ। सबभन्दा आदर्श तरिकाको अथवा सबभन्दा राम्रो 46% मात्रै पुग्दो रहेछ मगरको क्लस्टर र जनसङ्ख्याको बनावट यस्तो हुँदो रहेछ। यो खालको छ। पक्का पनि साथीहरू चाहिँ समाजशास्त्री साथीहरूले आन्दोलनका अगुवा साथीहरूले यो अध्ययन गर्नुभएको रहेछ। त्यसैले उपयुक्त कुन हुन्छ जहाँ मगरको भाषा, मगरको संस्कृति, मगरको चाहिँ राजनीतिक र मगरको आर्थिक रूपले चाहिँ नेतृत्वदायी भूमिका र उसको चाहिँ जस्तै विकास हुनसक्छ, त्यो संरचनामा व्यक्त हुनुपर्छ। किन संरचनाले नै त्यसबाट चाहिँ बाँकी सबै चिजहरू डेलिभरी गर्ने कुरो हुन्छ। त्यसै संरचना निर्माण संरचनागत विवेकमा छ भने संरचनागत रूपले नै पहिले चाहिँ वैज्ञानिक संरचना निर्माण गर्नु पर्यो, अनि मात्रै बाँकी रूपान्तरणका परिवर्तनका कुरा, अधिकारका कुरा त्यसपछि निश्चित हुन्छ होला भन्ने मलाई लाग्छ। यसमा चाहिँ मैले संक्षेपमा यहाँको ध्यान जाओस् भनेर यो कुरो राखेँ। त्यस अर्थमा चाहिँ मगरातको मिल्दा एउटा क्लस्टर, मिल्न नसक्दा संयुक्त क्लस्टर, त्यो पनि नहुँदा अर्को अरू के विकल्प हुन्छ यसबारे पर्याप्त बहस होस्, जसले अहिले साथीहरूको मगर अगुवा साथीहरूको र मगरसँग साथीहरूको बहस सिलसिला के चल्छ भने यो चाहिँ 4 नम्बर प्रदेशमा चाहिँ सेकेन्ड लार्जेस्ट हुँदो रहेछ। फर्स्ट चाहिँ खसारे, सेकेन्ड चाहिँ मगर, थर्डमा चाहिँ गुरुङहरू, 5 नम्बरमा पनि त्यस्तै खालको अहिलेको प्रदेशको हेर्दा गर्दा चाहिँ जस्तै अहिले के भनेको छ भने देवनागरीमा नेपाली भाषाबाट चाहिँ सरकारी कामकाज हुनेछ, त्यसपछि प्रदेशले त्यहाँका चाहिँ राष्ट्रभाषाहरू मध्येबाट पनि हुन्छ भन्दा सेकेन्ड, थर्ड, फोर्थमा चाहिँ पढ्ने भाषा कम्ती हो, सेकेन्ड भाषाबाट त्यहाँको सरकारी कामकाज हुन्छ। त्यसो भए 5 नम्बर प्रदेशमा जाँदा सेकेन्ड भाषा पनि नहुने अवस्था रहेछ। सायद भाषिक रूपले 4 नम्बरमा पनि सेकेन्ड लार्जेस्ट नहुने, तमुहरूको त गुरुङहरूको सेकेन्ड लार्जेस्ट भाषिक हिसाबले चाहिँ जातिगत हिसाबले मगर अगाडि छ, भाषिक रूपले भाषा बोल्नेहरूको हिसाबले हेर्दा चाहिँ गुरुङ अगाडि जस्तो देखिन्छ। यस्तो खालको जस्तो चिन्ता पनि साथीले देखाउनु भएको थियो। त्यसैले एउटा संरचना हुनु पर्यो, अर्को चाहिँ जस्तै त्यहाँ प्रतिनिधित्वका कुरोमा हुनु पर्यो, अर्को चाहिँ भाषिक सांस्कृतिक सामाजिक रूपले त्यहाँ प्रतिनिधित्व या चाहिँ संवैधानिक अधिकारहरू स्थापित गर्ने कुरोमा बहस हुनु पर्यो। त्यो रूपले चाहिँ एउटा तुलनात्मक अध्ययन होस्, यो म साथीहरूको यसमा ध्यानाकर्षण गराएँ। यसरी हेर्दा चाहिँ अहिले सरस्वती हेर्दा संविधान संशोधनमा भइरहेको बहस त्यही नै हो कि जहाँ सङ्घीयताको रूपमा चाहिँ जहाँ बहसमा छन् त्यो क्षेत्र कति विवादित क्षेत्र सङ्घीय आयोग गठन गर्ने, त्यसले क्षेत्रहरू पनि परिमार्जन गर्ने, साथै आवश्यक सङ्ख्या पनि बढाउन सक्ने सम्मको अधिकार, त्यसै गरी चाहिँ सङ्घीयतासम्म नमिलेका अरू विषयमा पनि सल्लाह दिन सक्ने गरी अलिक बृहत्तर कार्यक्षेत्र दिएर सङ्घीय आयोग गठन गर्ने। अहिले कम्तीमा पनि 5 नम्बर क्षेत्रमा रहेको मगर क्लस्टर कसरी हुन्छ मिलाउने, र त्यसले मगर क्लस्टर मिलाउँदा थारूहरूको पनि क्लस्टर मिल्छ र मधेसी पनि क्लस्टर, एकैसाथ 3वटा समुदायको क्लस्टर मिल्ने सामान्यतया सम्बोधन हुने अवस्था छ। यसले अघि चाहिँ मन्त्रीजीले भन्नुभएको छ एउटा आवाज अवश्य उठेको छ। पहिचानको आधार छोडेर संरचना, योभन्दा अगाडि भौगोलिक आधारमा संरचना गरिएको हुनाले कस्तो देखेको छ, सुगमता, सबैले चाहिँ सुगमता खोजिरहेको छ, सबैले सामर्थ्य खोजिरहेको छ, त्यो चाहिँ अवश्य पनि हो। अब त्यस अर्थमा कहीँ न कहीँ मगर अगुवाहरूले मगरसँगले चाहिँ किन हो त हामीले पहिचान र सामर्थ्यलाई सँगै जोडेर लानु खोज्यो, त्यसमा पनि पहिचान किन प्राथमिकता दिएको भन्ने कुरोमा अलग्गै बहस भएन भने मगर समुदायले नै यो कुरोलाई पहिचानको कुरोलाई चाहिँ नमान्ने जस्तो चाहिँ सम्भावना पनि देखिरहेको। निश्चय पनि सामर्थ्य चाहिँ जस्तै अहिले हेर्दा चाहिँ अभाव कमै देखिन्छ। सामर्थ्य भने चाहिँ विकास गर्ने चिज हो। पृथ्वीराजमा नबन्दासम्म तनुका मान्छे सबै के अरे उसमा चाहिँ तल नारायणगढ झर्ने गर्थे, तर जब पृथ्वीराजमा बन्यो अनि पोखरातिर सामिप्यता भयो, पोखरा निकट भयो, आखिर यो त यथार्थ हो। त्यसै गरी चाहिँ स्याङ्जाका बुटोलतिर झर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ पोखरातिर जाने अवस्था बनेको छ। तपाईँ सामर्थ्य र निकटता पुरो गर्नुहुन्छ भने कर्णालीका जनताहरू आर्थिक के अरे उपार्जनको लागि चाहिँ तल झर्दैन, यासा खोज्न चाहिँ हिमालतिर जाने गर्छ, तपाईँ चाहिँ यहाँ चाहिँ रसुवागढी र के अरे तातो पानी त्यो जिल्लाका मान्छेहरू चाहिँ अवसर खोज्न दक्षिणतिर झर्दैन कि उत्तरतिर जाने गर्छ। सोलुखुम्बु कुनै बेला के दक्षिणतिर झर्थ्यो, त्यो के पूर्व पश्चिम काठमाडौँतिर आउँथ्यो, अहिले चाहिँ सोलुखुम्बुका मान्छे अवसर खोज्न चाहिँ नाम्चीतिर उत्तरतिर जाने गर्छ।
भन्न त सामर्थ्यको कुरो, त्यसै निकटताको कुरो मान्छेले विकास गर्ने कुरो हो। कुनै बेला चाहिँ प्राकृतिक ठुल्ठुला चाहिँ किन नदीहरूलाई आधार बनाएर जिल्लाका नक्साङ्कन सीमाङ्कन गरियो, त्यो चाहिँ अहिले चाहिँ 100 मिटरको पुल जोड्ने बित्तिकै नारायणी या कोशी या चाहिँ कर्णालीको वारिपारिका गाउँहरू या बजारहरू एकदम निकट भएका छन्। अर्को चाहिँ आफ्नो सदरमुकाम या अर्को जिल्ला एकदम टाढा भएर गइसकेका छ। भनेको त निकटताहरू त मान्छेले बनाउने कुरो हो। शेरबहादुर देउबाजेले एकपल्ट आफ्नो चाहिँ स्मरणमा भन्नुभएको थियो, उहाँ पढ्न काठमाडौँ आउँदा चाहिँ इन्डिया झरेर के अरे गौरी फन्डाबाट इन्डिया झरेर चाहिँ अनि यहाँ रक्सौलबाट काठमाडौँ आउनु। तपाईँ हामी सबै आफ्नो राजधानी आउँदा त्यसरी नै आएका हो। भर्खरै पूर्व पश्चिम राजधानी खुलेपछि यहाँ आउनु लाग्यो। अहिले तपाईँ कोही रोल्पा रुकुमका मासिल्लो मान्छेहरू पोखरा आउने भन्दा हाम्रो दिमागमा डाङ झरेर बुटोल हुँदै नारायण के अरे यहाँ मुगलिन हुँदै जाने सोच्छौँ, तर त्यो होइन। मध्य पहाडी लोकमार्ग बनेको छ जसले अहिले सजिलै एक बिहानमा पोखरा आउन सक्छ, तर एक बिहानमा दाङ खर्च अहिलेको हिसाबले। भनेर निकटताहरू सुगमताहरू त्यो चाहिँ मान्छेले बनाउने चिज हुन्। पहिलो कुरो पहिचान, पहिलो कुरो अधिकार, पहिलो कुरो त्यो समुदाय अगाडि बढ्न सक्ने संरचना, त्यो निर्माणको कुरो सायद अहिलेको राजनीतिक बहस। किन संरचनागत विभेद हो, राजनीतिक विभेद हो, प्रतिनिधित्व विभेद हो। उसको लागि आज हामी यति कुरो चाहिँ मगर समुदाय मात्रै कुरो गरेर यति कुरो गरेका छौँ, अरूसँग बसेर यति कुरो गर्नै सकिन। आधा कुरो पनि मुस्किलले कुरो गर्ने कुरो हुन्छ, मिलाएर चपाएर बिचबिचको कुरो गर्दाखेरि कसरी अधिकारको कुरो हुन्छ भनेर मतलब चाहिँ त्यसको लागि चाहिँ मगर समुदायले प्रतिस्पर्धा गर्न, आफ्नो विकास गर्न, लायक उसको भाषा विकास गर्न, संस्कृतिको संरक्षण गर्न, भूगोलमा पूर्वाधारहरू विकास गर्न, त्यसका समुदाय आदि त्यसका चाहिँ के अरे ऐतिहासिक ठाउँहरू जोड्न सक्ने गरी चाहिँ सायद चाहिँ हामीले के आधार संरचना बनाएन भने फेरि पनि बसिन्छ। काठमाडौँले चाहिँ उत्पीडन गरेर सबै सुविधा काठमाडौँ अब 50-60 लाख के अरे जनताहरू काठमाडौँमा ओइरिए भन्छौँ हामी। अब हामी यसलाई काठमाडौँका राजनीतिक इलिटहरू हामीमध्ये अलिकति छरेर चाहिँ 7 प्रदेशका केन्द्रमा पोखरा जान्छ, कोही बुटोल जान्छ, कोही दाङ, कोही नेपाल जान्छ, कोही वीरगञ्ज या कोही चाहिँ विराटनगर जान्छ, कोही धनगढी जान्छ। अनि त्यहाँदेखि त्यहाँ विकास अलरेडी छ, एयरपोर्टहरू छ, बाटोहरू छ, सबै चिज छ। त्यो पहाड फेरि त्यहाँ झर्ने भन्दा सायद नेपालको पछिल्लो 60 सालपछि इतिहास करिब 70 वर्षमा बल्ल त्यो 5-7 केन्द्रहरू विकास भइरहेछन्। अरू 70 वर्षमा फेरि चाहिँ अलिकति 2-4 केन्द्र हुने र कहिले त्यो पहाडमा विकास उक्लिने होला। हामी काठमाडौँ हेर्दा चाहिँ यताबाट हेर्दा चाहिँ धेरै दुर्गम लाग्छ, तर हामी आफै जन्मेका ठाउँ, पूर्व मन्त्रीजी यही हुनुहुन्छ, म यही चाहिँ हामी चाहिँ रोल्पा, जसलाई रोल्पालाई केन्द्र बनाएर हेऱ्यौँ भने सायद चाहिँ कस्तो देखिन्छ होला, कस्तो देखिन्छ। तपाईँ हामी सबै धेरै जसो गाउँबाट आएका छौँ, गाउँ जहाँ हामी जन्मेका ठाउँ छौँ कि फेरि पनि हामी चाहिँ अस्तित्व केन्द्र बनाएकै ठाउँमा जान्छौँ कि त्यसलाई हामी तेर्सो पनि विकास गर्छौँ, ठाडो पनि विकास गर्छौँ। हामी दक्षिण होइन उत्तरतिर पनि हामी नाकाहरू खोल्छौँ, पूर्व पश्चिम पनि हाम्रा चाहिँ पहुँचहरू हुन्छन् र चाहिँ हामी आर्थिक विकासको सम्भावना त्यही खोज्छौँ, सामाजिक विकासहरू त्यही खोज्छौँ। कसरी हेर्छौँ होला हामी, कसरी गर्छौँ होला। अब अहिले मगर आन्दोलन किन उठेन, म धेरै समय दिन चाहेन, किन उठेन भन्दा चाहिँ विगतका हाम्रो बसाइहरू त्यस्तो हो। एउटा धौलागिरी काखतिर बस्यो, अर्को उता राप्ती चाहिँ जलजलाको काखतिर बस्यो, अर्को चाहिँ तल चाहिँ के अरे कालीगण्डको दक्षिण किनारतिर बस्यो, अर्को चाहिँ उत्तर किनारतिर बस्यो। ठुल्ठुला प्राकृतिक उहरू के अरे चाहिँ अवरोधहरू भए। अनि शासकहरूले विकास के गर्दै भने कि गोर्खा केन्द्र त्यहाँ काठमाडौँतिर फर्किने बनाइदिए, काठमाडौँतिर फर्किने बनाइदिए, कोही चाहिँ दक्षिणतिर फर्किने बनाइदिए। अनि चाहिँ हामी कहिले पनि जोडिएनौँ। सायद त्यतिखेरै जतिखेर चाहिँ जस्तै पाल्पा केन्द्र थियो, मगर सेन राजाहरूको केन्द्र पाल्पा थियो, यता गोर्खा थियो। गोर्खा केन्द्र बनाएर चाहिँ पूर्वाधारहरू बनाउने जस्तो अवस्था भइदियो। सायद गोर्खा केन्द्र हुन्थ्यो, त्यसबाट पहाड सबै सेन्टर हुन्थ्यो। अनि कुनै बेला त हामी चाहिँ त्यो पाल्पा हुँदै जसलाई चाहिँ हामी चाहिँ उहाँ काँगडासम्म त पहाड गएर चाहिँ लडेको पनि हो, प्रशासन चलाएको पनि त्यसरी थियो। त आखिर राणाहरूको टाइममा 7वटा गौँडा हुन त कहाँ कोही पहाडतिर कि तलाई कोही पनि खड्या होइन। धनकुटामा गौँडा थियो, कोही यतातिर के अरे चाहिँ उहाँ उसमा पाल्पामै गौँडा थियो, सल्यान गौँडा थियो। भन्दा त हामी गौँडा भने त पहाडमै थियो त, त्यो सुगमै थियो त, त्यो केन्द्रै थियो त। केन्द्र त भर्खरै नै सरेको हो। 7 साल अगाडिसम्म सबै हाम्रा केन्द्रहरू त पहाडमै थिए, सुगमै थिए, पहुँचमै थिए, अगाडि पनि बढेका थिए। अब अहिले एकाएक लिएर चाहिँ सबै तराई झरे। 7 सालपछि हाम्रो राजनीतिमा दक्षिण फर्क्यो, हाम्रो अर्थतन्त्र दक्षिण फर्क्यो, विकास पनि उतै फर्क्यो। अनि त्यो फर्किँदा सबभन्दा घाटाको हो भने आदिवासी जनजातिहरू पहाडमा बस्छन्, खोजमा बस्छन्, कन्द्रामा बस्छन्, उनी किनारमा परे। हिजो सेन्ट्रल पोइन्टमा थियो कुनै बेला इतिहासमा, अनि कुनै पनि विकास भएन। त्यतिखेरको विकास भनेको त कमसेकम पैदल बाटो थियो, घोडा बाटो थियो,
त्यतिसम्म विकास भएको थियो। अहिले त फर्केर फेरि चाहिँ हामी पैदल बाटो हामी विकासलाई पहाड फर्काउने, विकासलाई पूर्व पश्चिम पहाड लैजाने भनेको जनजातिहरूलाई जोड्ने हो, जनजातिहरूको विकास गर्ने हो निश्चय पनि। तर फेरि अहिले त्यसो भन्दा हाम्रो धेरै साथीहरू मान्नुहुन्न, किनभने हाम्रो चाहिँ कस्तो भइसक्यो भने हामी अलिकति पढे लेखेका सहर छिरिसकेका छौँ, अलिकति विदेशमा चाहिँ जस्तै भर्ती अरू भएका साथीहरू अलिकति कमाएर मध्यम वर्ग उठेर सहर झरेका छौँ। पहाडमा हाम्रो थाहा ठलो छ, भावनात्मक रूपले छ, तर हामी सबैको यसरी या काठमाडौँ जम्मा भएर कुरो गर्न सक्ने या बुटोलतिर दाङतिर जम्मा भएर सक्ने पोखराको केन्द्रमा हुने भने मध्यम जहाँ गाउँमा पुर्ख्यौली बसाएका छ, तर हामी यहाँ आइसकेका छौँ। अनि हामीले त्यहाँ केन्द्र भएर सोद्धा त हामी राजनीतिज्ञ हौँ, हामी साहित्यकार, हामी कलाकार, हामी नै आर्थिक र सामाजिक अभियन्ता हौँ। हामीले पुनर्संरचना गर्ने सोद्धा हामी आफूलाई सोध्छौँ, आफूले केन्द्र बनाएर सोध्छौँ। यो त मान्छे मानवीय गुण नै हो। यस अर्थमा हेर्दा सायद कहीँ न कहीँ हामी एकपटक चाहिँ हाम्रो आफ्नो समुदायतिर फर्केर हामीभन्दा धेरै तल पिँधमा के अरे चाहिँ गरिबहरू छन्, विपन्नहरू छन्, एकदम पछौटे अवस्थामा हाम्रा चाहिँ समुदाय रहेको छ, त्यसलाई कसरी विकास के अरे राज्यको संयन्त्रमा उसको पहुँच बढाउने, कसरी विकासको पहुँच, कसरी सामाजिक रूपान्तरण पहुँच बढाउने, शिक्षा र स्वास्थ्य पहुँच ठ्याक्कै त्यहाँ कसरी पुर्याउने भन्ने कुरो सायद हामी मगर समुदायबाट आएका मध्यम र उच्च मध्यम समुदायले बसेर तिनको चिन्ता गर्नुपर्ने, चिन्ता त्यहाँ गरेका छौँ। तर हामी आफूलाईसँग जोडेर हामी आफूलाई हेरेर चिन्ता गर्दा अलिकति नमिलेको जस्तो हामी मैले मानबहादुर सर यहीँ हुन्छ जानुभयो के हो अस्ति एउटा बसमा हो दाङ केन्द्रमा, उहाँको चाहिँ बोर्डिङ दाङमा छ, 7वटा ठुल्ठुला कम्पनीहरू छन् उहाँका दाङमा छन्, पुर्ख्यौली रोल्पामा छ, मेरो पनि बुवामा दाङ बस्नुहुन्छ, पुर्ख्यौली रोल्पा छ, म आफू यहाँ बस्छु। अनि म केन्द्रीय नेता सोध्दा चाहिँ एकात्म ठिक जस्तो लाग्छ। म अलिकति मेरो समुदाय सोध्दा चाहिँ दाङतिर वरिपरि बुटोल केन्द्र बनाएर सोध्ने, ठ्याक्कै मेरो पुर्ख्यौली सोध्दा चाहिँ माथि त विगत केही पनि छैन, त्यसलाई सेन्टर बनाउनुको लागि त्यहाँ पहुँच हुन्थ्यो होला। म पोहोर सालमा जुम्ला गएर हेरेँ, एकदम प्र्याक्टिकली हेर्दा चाहिँ कर्णालीभरि जुम्लाका सुब्बाभन्दा मुनिका कर्मचारी सबै कर्णालीका जुम्लाका रहेछ। कर्णालीभरि किन कसरी त्यसो होला भन्दा नन गजेटेड चाहिँ के अरे चाहिँ निजामती चाहिँ जुम्ला केन्द्र रहेछ कर्णालीभरिको। अनि जुम्ला घरमा खाना खान्छ, बिहान 10 पटक 15 पटक इक्जाम लिँदा त्यो निकालिहाल्दो रहेछ। बिचरा त्यो हुम्लाको एकपल्ट ट्रायल गर्न आउँछ, त्यो फेल हुन्छ, फर्केर फेरि आउँदैन। कर्णालीभरि सुब्बासम्मका मान्छे सबै जुम्लाका हुँदैन। त्यो पहुँच भनेको कमसेकम जस्तै आफ्नो घर छेउमा एकपल्ट भर्ती खुल्यो भने वर्षको एकपल्ट ट्रायल गरेर कहीँ न कहीँ पटक त होला नि। कहाँ नेपालमा त कहाँ बुटोल, कहाँ तल चाहिँ उसमा इटरी, तल अझ चाहिँ रानी उहाँ विराटनगर केन्द्रमा कहिले एक त उहाँ चाहिँ के अरे एकदम चिसो ठाउँको मान्छे जान्छ तल चाहिँ 40 डिग्रीकोमा, अनि टिक्नै सक्दैन, टिकिहालेछ भने पनि नाम निकाल्छ, नाम निकालिहाल्छ, सहीसँग ट्रेनिङकै क्रममा पाइहाल्छ। यो रियालिटी हो नि त, यो रियालिटी हो हाम्रो। हामी आफै अर्थमन्त्री भएर बजेट बनाउन के देखिन्छ भने त्यो हिमाली जिल्लाहरूमा कस्तो हुन्छ भने अब चाहिँ बजेट कहिले खर्च सुरु हुन्छ भने जब चाहिँ अब बर्खा सुरु भएपछि हिउँ पोक्लिन्छ वैशाखसम्म, अनि असार साउन भदौ असोज कार्तिकसम्म बजेट खर्च हुन्छ त बाटो अथवा पूर्वाधार निर्माण हुन्छ। जब नेपालको बजेट चाहिँ तराई मधेस पहाड हेरेर बनाइएको हुन्छ, जब असार सिद्धिन्छ बजेट सिद्धिन्छ। अब असार भएपछि हिमालमा बल्ल चाहिँ बाटो खन्ने बजेट खर्च गर्ने हो। अब जब बजेट यहाँ सुरु हुन्छ अहिले अझै चाहिँ मङ्सिर पुस माघ फागुन चाहिँ अरू ठाउँतिर, अब त्यहाँ हिउँ परेर त मान्छेले सबै चाहिँ तलतिर झरिसकेका हुन्छ। अब हाम्रो बजेटको सिस्टम, शिक्षाको सिस्टम, इक्जामको सिस्टम, कुनै पनि चाहिँ उसको चाहिँ जस्तै अपर्च्युनिटीको सिस्टम के छ भने त्यो हिमालको लागि छैन अथवा पहाडको लागि छैन, यस्तो खालको छ। यो मैले चाहिँ आफ्नो अनुभूति पनि राखेँ। सबै प्रबुद्ध साथीहरू हुनुहुन्छ, यति मिहिन तरिकाले मलाई राख्नु पनि जरुरी थिएन होला, तर मैले आफ्नो अनुभव सेयर गरेँ, माफ गर्नु होला। र यो हिसाबले हेर्दा एकपटक समुदायतिर फर्केर हेर्दा सायद कोही पाल्पै केन्द्र बनाएर, कोही गुल्मी केन्द्र बनाएर, कोही त्यही तनहुँ र स्याङ्जै केन्द्रमा, त्यो है हाम्रो हिस्टोरिकल केन्द्र, र त्यहीँ बसेर त्यहीँका समुदायको पहुँच हुने गरी एकपटक सोच्यौँ भने क्लस्टर पनि देखिन्छ, एउटा संरचना पनि देखिन्छ, र त्यहाँ चाहिँ सामिप्यता पनि देखिन्छ, त्यसबाट विकास पनि सम्भव छ र समृद्धि पनि सम्भव छ। त्यही केन्द्र बनाएर सकिन्छ। यहीँ मित्र हुनुहुन्छ उहाँ सिक्किममा त गान्तोक त पहाडमै त छ, कसरी समृद्ध भएकै छ, दार्जिलिङ पहाडमै छ, त्यसलाई सेन्टर बनाएर त्यहाँ तलतिर बेसीतिर झरेकै छ। केन्द्र भनेपछि मान्छेले बनाउनै रहेछ भनेर सायद मगराको कोर ठाउँमा चाहिँ हामी सेन्टर पाल्पा या त्यही वरिपरि केन्द्र बनाएर सबैतिर विस्तार गऱ्यो भने समृद्धि त्यही हुनसक्छ, त्यहाँ पहुँच पनि हुन्छ आफ्नो जहाँ सघनता हुन्छ भन्ने नै मैले तपाईँहरूको बिचमा राखेँ। अब सबै हामी सहमत हौँला नहौँला, र कमसेकम मगर समुदाय कोणबाट हेर्दा यसरी सोच्ने नै होला, जो चाहिँ मगर
कुरो गरेको छ। त्यसमा जति सक्छौँ अहिले लिने हो। सबै कुरोहरू आन्दोलन सबै एकैसाथ सफल हुँदैन, कोसिस गरिराख्ने कुरो हो। कमसेकम अहिले फेरि संविधानको संशोधनको क्रममा चाहिँ मगराको 3-4 क्लस्टरमा गएको, 3-4 टुक्रामा गएकोले फेरि कम्तीमा निकट क्लस्टर मिलाउने सम्भावना भएको छ। यसमा बहस होस्, निश्चय त्यसले थारूलाई यता चाहिँ मधेसलाई पनि सम्बोधन गर्छ, मगरलाई पनि सम्बोधन गर्छ र त्यसलाई अझै परिमार्जन गर्दै जान सक्ने अवस्थाहरू बन्न सक्छ। हो केही भौगोलिक जटिलता, पहुँचका जटिलता, केही अप्ठ्यारो आउँछ तत्काल, तर दीर्घकालीन रूपले आगामी 50 वर्षको लागि, आगामी 60 वर्षको लागि हेर्दा अवश्य पनि त्यसमा एउटा समृद्धि एउटा चाहिँ देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ। यति कुरो यहाँसँग राख्दै फेरि अध्यक्षज्यू जो नयाँ टिम आएको छ, एउटा उत्साहका साथ महाधिवेशनबाट आएको छ, सफलताको शुभकामना। नयाँ चाहिँ संरक्षक टिम, नयाँ सल्लाहकार टिम आएको छ, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब पुन समाज जो पुन मगर समाज पनि छ, उहाँ अध्यक्ष यहाँ चाहिँ मनोनयन पनि गर्नुभएको छ। म धेरैपटक अप्ठ्यारोमा परेको छु। म अर्थमन्त्री हुँदा पछि पनि म आफै पुन अनि गएर चाहिँ म त हामी त अलग जाति हो, कहाँ मगर हामी त पुन जाति हो भने धेरैपटक अनि म त पोखरामा गएर धेरैपटक यो हुँदै होइन भने रोकेर र उहाँ चाहिँ अरू यहाँ तपाईँहरूकै सामान्य केही अप्ठ्यारो पनि छैन। के अरे स्थानीय विकास मन्त्रालयमा चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ सूचीकरणलाई दिएको निवेदन पनि तत्कालीन विभिन्न मन्त्रीहरूलाई, स्थानीय मन्त्रीलाई दबाब दिएर कुनै हालतमा रोक्नुहोस्, यो मगर जातिको कुरा हामी त्यही समुदायबाट आएका छौँ, यो कुन जाति अलग हुँदैन भनेर पनि रोकेका छौँ। माफ गर्नलाई यो चाहिँ मगर जातिकै एकताकै लागि गरेको हो। बिस्तारै सबै समुदायले बुझ्दै जान्छ भन्ने कुरो पनि राख्दै म बिराम हुन्छु। धन्यवाद।